नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। क्लास 12 को रिजल्ट 2083 को प्रतीक्षा गरिरहनु भएको छ। तपाई पनि दिनौं गुगल, फेसबुक वा टिकटकमा क्लास 12 को रिजल्ट कहिले आउँछ भनेर खोजिरहनु भएको छ भने आजको भिडियो तपाईका लागि हो। अहिले सोशल मिडियामा एउटा खबर निकै भाइरल भइरहेको छ। रिजल्ट तयारीको काम 90% भन्दा बढी सम्पन्न भएको बताइदैछ। के अब रिजल्ट छिट्टै आउँदैछ? के तपाईहरुको लामो प्रतीक्षा अन्त्य हुन लागेको हो? आजको भिडियोमा यही विषयमा विस्तृत जानकारी दिनेछौं, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथीहरु, क्लास 12 को परीक्षा सम्पन्न भएपछि रिजल्ट प्रकाशित गर्न धेरै चरणका कामहरू पूरा गर्नुपर्छ। उत्तर पुस्तिका परीक्षण, नम्बर एन्ट्री, डाटा भेरिफिकेसन, इरर चेकिङ र फाइनल अप्रुभल जस्ता प्रक्रिया पूरा भएपछि मात्र रिजल्ट सार्वजनिक गरिन्छ। हाल विभिन्न समाचार र शैक्षिक अपडेटमा रिजल्ट तयारीको काम लगभग 90% सम्पन्न भएको चर्चा भइरहेको छ। यसले गर्दा विद्यार्थी र अभिभावकहरूमा उत्साह बढेको छ। धेरै विद्यार्थीहरू अहिले रिजल्ट अब जुनसुकै बेला आउन सक्छ भन्ने आशामा छन्। तर साथीहरु, अहिलेसम्म एनईबीले रिजल्ट प्रकाशित गर्ने अफिसियल डेट भने सार्वजनिक गरेको छैन। सोशल मिडियामा देखिने हरेक डेटलाई सत्य मानेर विश्वास नगर्नुहोस्। अफिसियल नोटिस नै अन्तिम र भरपर्दो जानकारी हो। रिजल्ट नआउन्जेल धैर्य रहनुहोस्। फेक नोटिफिकेसन र फेक रिजल्ट डेटहरूबाट सावधान रहनुहोस्। रिजल्ट प्रकाशित भएपछि तपाईहरूले अफिसियल वेबसाइट, एसएमएस सर्भिस तथा अनलाइन पोर्टलबाट मार्फत आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट हेर्दा आफ्नो सिम्बल नम्बर सही राख्न नबिर्सनुहोस्। र साथीहरु, रिजल्ट जस्तो आए पनि निराश नहुनुहोस्। जीवनमा सफल हुने धेरै अवसर हुन्छन्। अब तपाईलाई के लाग्छ? क्लास 12 को रिजल्ट 2083 कहिले आउला? के रिजल्ट अब छिट्टै आउँछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै रिजल्ट न्युज र महत्त्वपूर्ण जानकारीका लागि सब्स्क्राइब गर्न नभुल्नुहोस्। भिडियो मन परे लाइक र शेयर पनि गरिदिनुहोस्। धन्यवाद।